नमस्कार। यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म शशी नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। देश आर्थिक सङ्कटमा फसिरहेका बेला गभर्नरलाई नै निलम्बनमा पारिएपछि सरकारको चौतर्फी आलोचना। सरकारले आफ्नो असफलता गभर्नरमा पोखेर निर्लज्जता प्रकट गरेको ओलीको भनाइ। प्रविधिको विकाससँगै निर्वाचनको प्रचार शैलीमा परिवर्तन, मतदाता आकर्षित गर्न दलहरूको होडबाजी, कानुनी कमजोरीले प्रचार शैली थप अनियन्त्रित हुने डर। राजनीतिक नेतृत्वमा चुनावी सरगर्मी तीव्र, चुनावी माहौल बनाउन शीर्ष नेतृत्व नै देश दौडाहामा, आफ्नो पार्टीको पक्षमा जनलहर आउने माधव नेपालको दाबी। युक्रेनसँगको युद्धको कारण रुस विरुद्ध पश्चिमा शक्ति राष्ट्र एक हुँदै, बेलायतले पनि पुटिनका 2 छोरीलाई प्रतिबन्ध लगायो, सम्पत्ति समेत रोक्का। र आइपिएल T20 क्रिकेटमा आज 2 खेल हुँदै, चेन्नई र हैदराबाद बीचको खेल जारी, बेङ्गलोर र मुम्बई बीच पनि आजै प्रतिस्पर्धा। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेर निर्लज्जता प्रकट गरेको बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माप्रति सङ्केत गर्दै अध्यक्ष ओलीले अनुहार भरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पारे पनि एउटा सोझो भ्यागुतो जस्तो गभर्नरलाई सरकारले कारबाही गरेर निर्लज्जता प्रकट गरेको बताउनु भयो। आज काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले अर्थतन्त्र जोगाउन प्रयास गरिरहेको गभर्नरलाई अर्थतन्त्र बुझेका मान्छे अधिकारीलाई सरकारले गभर्नरबाट निलम्बन गरेर बलिको बोको बनाउने काम गरेको आरोप समेत लगाउनु भयो। उहाँलाई निलम्बन गरेर सरकारले माओवादी केन्द्रको भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाएको भन्दै ओलीले आपत्ति पनि जनाउनु भयो। जो एउटा बर्खास्तगी भयो, देशको अर्थतन्त्र जोगाउन खोज्ने एउटा राष्ट्रसेवक, एउटा अर्थविद, अर्थशास्त्री, राष्ट्र ब्याङ्कबाटै डेपुटी गभर्नर समेत भएर हटेका र अर्थतन्त्र बुझेका मान्छेलाई बनाइयो बलिको बोको। उनलाई निलम्बन गरियो र माओवादीले नियुक्त गरेको माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनायो कि उहाँको मात्रै भयो। माओवादी भनेर जानिएको मान्छे अहिले हामीलाई थाहा छ न्यायालयको अवस्था। म केही धेरै भन्न चाहन्छु। अध्यक्ष ओलीले निर्वाचन आयोगले निर्वाचन आचार संहिता जारी गर्ने बेला आफ्नो पार्टीलाई थर्काएको आरोप समेत लगाउनु भयो। सरकारले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय विरुद्ध चौतर्फी आलोचना सुरु भएको छ। आफूले नियुक्त गरेको गभर्नरलाई हटाएपछि पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली सबैभन्दा बढी आक्रोशित देखिएका छन्। देश अहिले चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। महँगीले आकाश छोएको छ। विदेशी मुद्राको अभावले विदेशी आयात झन्डै ठप्प हुने अवस्थामा पुगिसकेको छ। यस्तो बेला आर्थिक नीति निर्माताहरूको विशेष निर्णायक भूमिका हुनुपर्ने हो। गम्भीर छलफल र बहसबाट निकास निकाल्नुपर्ने हो। तर सरकारको काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिरको हालतमा छ। अर्थतन्त्रको तालाचाबी हातमा लिएर राजनीतिक शक्तिको आडमा एकजना कामकाजी नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई हटाएर सरकारले आलो काँचोपन देखाएको छ। आर्थिक क्षेत्रको सबैभन्दा तालुकमा बसेर देशलाई असफलतामा भसाइरहेका अर्थमन्त्री जनार्दन शर्मा र प्रधानमन्त्री देउबा दुधले नुहाए जत्तिकै चोखो रहने अनि विचरा आर्थिक सङ्कटको सम्पूर्ण भारी एकजना गभर्नरलाई बोकाएर देउबा सरकारले निर्लज्जताको सीमा काटेको छ। जनयुद्धको एक कमान्डर बनेर भएका उद्योगहरू सखाप पारेको अनुभव सँगालेका जनार्दन शर्मालाई अनुभव नै नभएको, ज्ञान नै नभएको देशको अर्थतन्त्रको तालाचाबी बुझाउँदाको परिणाम देशले भोगिरहने अनि त्यसको बलिको बोको चाहिँ एकजना गभर्नरलाई बनाउने यो पक्कै न्यायोचित देखिन्न।
जनार्दन शर्मा ऊर्जा वा गृह मन्त्रालयमा रहँदा तुलनात्मक रूपमा कार्यक्षमतामा दरिएका नेता थिए, तर आर्थिक क्षेत्र यति गम्भीर विषय हो कि यसलाई प्रयोगशाला मानेर आउने वा जिम्मेवारी सम्हाल्ने व्यक्तिले अर्थतन्त्रलाई हाँक्नु बस ड्राइभरले जहाज हाके भन्दा फरक देखिएन। ठिक 2 वर्ष अघि अधिकारीलाई केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गभर्नरमा नियुक्त गरिएको थियो, तर समयावधि नपुगी उनलाई बर्खास्त गर्ने सरकारको हतारोको निर्णयले विपक्षीलाई पनि मसला बनेको छ। थुतुनाभरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्यागुत्तोलाई कारबाही गर्यो। तपाईँहरूले थाहा पाउनु, धान खाने मुसो चोट पाउने भ्यागुत्तो भन्छ नि, त्यसमा पनि अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो देशको अर्थतन्त्र। अनि एउटा सोझो भ्यागुत्तोलाई लगेर कारबाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारबाही गर्यो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। देश आर्थिक रूपमा टाट पल्टिने अवस्था सङ्घारमै आइसकेपछि सत्ता गठबन्धनमा रहेका दलहरूले विज्ञहरूसँग छलफल गरी निकास निकाल्ने 2 दिन अघि मात्रै निर्णय गरेका थिए, तर बालुवाटार छलफलले तय गरेको निर्णयको मसी सुक्न नपाउँदै विज्ञहरूसँग समस्या समाधानका लागि छलफल हुन नपाउँदै हतारमा गभर्नरलाई हटाउन सरकारलाई के जरुरी थियो? यसबारे सरकारमा रहेकाहरू लगभग मौन छन्, तर सूचना चुहाएको निहुमा उनलाई पदबाट मुक्त गरिएको छ। त्यसलाई ठुलो विषय बनाएर ठुलो मिडिया खोजेर गोप्य कुराहरू त्यहाँ पुर्याइन्छ किन? यस्तै अनुशासनले हुन्छ? कतिपय सूचनाहरू हुन्छन् रिपोर्ट गर्नुपर्ने, रिपोर्ट हुँदैन, बदमासी भइरहेको हुन्छ। एउटा सञ्चालक समितिले बार्गेनिङ गरेको सुनेको छु, आधिकारिक कुरा थाहा छैन मलाई। $30,000 चाहियो भनेर बार्गेनिङ गरेको रे सञ्चालक समिति सदस्यले। अधिकारीलाई निलम्बन गरेर सरकारले डेपुटी गभर्नर निलम ढुङ्गानालाई कार्यवाहक गभर्नरको जिम्मेवारी दिएको छ। थाहा छैन अब गभर्नरमा पुनः राजनैतिक भागभण्डाका आधारमा एमाले पोल्टाबाट आएका अधिकारीलाई हटाइएपछि सत्ता घटकका कुन चाहिँ व्यक्तिले त्यो आसन सम्हाल्ने हुन्। तर यसै गरी गभर्नरलाई बलिको बोको बनाएर राजनीतिको राईदाई गर्नेहरूले देशलाई आर्थिक सङ्कट निम्त्याएर खोक्रो न खोक्रो बनाइरहेका छन्। वास्तवमा महाप्रसाद अधिकारी अन्य गभर्नरको तुलनामा कम क्षमतावान थिएनन्। अधिकारी 2073 असारदेखि 76 सम्म लगानी बोर्डको सिइओको रूपमा कार्यरत थिए। उनले इन्डियन इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्टेन्सीबाट चार्टर्ड एकाउन्टेन्सी अध्ययन गरेका थिए। अधिकारी आर्थिक क्षेत्रमा राम्रो छवि भएका व्यक्ति हुन्। उनले निकै लामो समय नेपालको केन्द्रीय बैङ्कमा बिताएका थिए। अधिकारीले त्रिभुवन विश्वविद्यालयबाट बिजनेस एडमिनिस्ट्रेसनमा स्नातक र भारतबाट चार्टर्ड एकाउन्टेन्सी गरेका हुन्। राष्ट्र बैङ्कको गभर्नरका लागि तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले अधिकारीलाई पनि सिफारिस गरेका थिए, तर राजनैतिक दाउपेचले उनी फालिए। अहिले इमान्दारीपूर्वक राष्ट्र बैङ्क हाँकिरहेका अधिकारीलाई हटाउनुमा केवल राजनीतिक स्वार्थ मात्रै जोडिएको देखिन्छ। प्रविधिको विकाससँगै निर्वाचन ताका हुने चुनावी प्रचारको शैली पनि परिवर्तन भएको छ। अहिले दलहरू परम्परागत शैली छाडेर सामाजिक सञ्जालदेखि विद्युतीय माध्यमको प्रयोग र घर दैलो अभियान मार्फत चुनावी प्रचारमा छन्। राजनीतिक दलहरू तीव्र चुनावी प्रचारमा हुमिँदै गर्दा सामाजिक सञ्जालको सदुपयोगदेखि निर्वाचन आचार संहिता अक्षरशः पालना गर्ला। सूचना प्रविधिको वर्तमान समय इन्टरनेट र सामाजिक सञ्जाल सूचना र सम्पर्कको प्रभावशाली माध्यम बनेको छ। दूर दराजदेखि राष्ट्रिय राजनीतिमा समेत विचार र सूचना प्रवाह र आम नागरिकलाई सुसूचित गर्ने प्रभावकारी माध्यम फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब, टिकटक जस्ता सामाजिक सञ्जाल अत्यावश्यक प्राय बनेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताको जमात बढ्दो छ। आसन्न स्थानीय तह निर्वाचनको रौनकताबाट टाढिने कुरै भएन। सर्वसाधारणको घर दैलोमा भन्दा चुनावी रौनकता सामाजिक सञ्जालमा देख्न सकिन्छ। फलत पछिल्लो समय राजनीतिक दल र नेताहरूले यी सामाजिक सञ्जाललाई नागरिकसँग जोडिने महत्त्वपूर्ण माध्यम बनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्वाचनलाई लक्षित गर्दै पछिल्लो समय सबैभन्दा लोकप्रिय बनेको टिकटकलाई रोजेका छन्। एमालेको साइबर सर्कलले करिब 4 लाख राशिको राष्ट्रिय टिकटक प्रतियोगिता नै सुरु गरेका छन्। प्रतियोगिता चैत्र 21 गतेबाट सुरु भएको टिकटक प्रतिस्पर्धा वैशाख 30 गतेसम्म चल्नेछ। सुखी नेपाली समृद्ध नेपाल, समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकांक्षा छ त्यसलाई पूरा गर्ने हेतुले चाहिँ हाम्रो सरकारहरूले गरेका राम्रा कामहरू
टिकटक मार्फत आओस्। सोसल मिडिया एनालाइटिक्सहरूले पनि के भन्छ भने टिकटक चाहिँ एउटा राम्रो प्लेटफर्म हो, मान्छेहरू धेरै इङ्गेज भइरहेका छन्। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ युट्युबको भ्युवर्स नै घटेर चाहिँ टिकटकतिर गइसकेको अवस्था छ। त्यो भएको भएर त्यही अपर्च्युनिटीलाई अलिकति ग्र्याब गरौँ होइन, मान्छेहरू चाहिँ नन पोलिटिकल इन्भल्भमेन्टलाई पनि अलिकति पोलिटिकल नलेज दिउँ टिकटकको मार्फतबाट। अब एउटा यो त पुरस्कार त एउटा बाहना नै हो। भोट पर्सन अहिले निर्वाचनलाई चाहिँ लक्षित गरेर भोट पर्सन CPN UML YFN नेपाल। यसरी टिकटकमा भिडियो प्रतियोगिता गर्न पाइन्छ वा पाइँदैन भन्ने निर्वाचन आचार संहिताले किटान गरेको छैन। यद्यपि निर्वाचन आचार संहिता 2078 को परिच्छेद 2 मा सबैले पालना गर्नुपर्ने आचरणमा 18 वर्ष उमेर पूरा नभएका बालबालिकालाई निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्न वा गराउन नहुने उल्लेख छ। तर एमाले साइबर सर्कलले टिकटक बनाउने कुनै मापदण्ड तोकेको छैन। अर्कोतर्फ टिकटक प्रतियोगितामा नेकपा एमालेको विचारधारा, विकास निर्माणका गतिविधि र पार्टीको सिद्धान्तलाई केन्द्रमा राखेर भिडियो बनाउनु पर्नेछ। समग्रमा भन्दा नेकपा एमालेको टिकटक अभियान चुनाव प्रचार प्रसारको महत्त्वपूर्ण थलो बन्ने देखिन्छ। के यो निर्वाचन आचार संहिता मैत्री छ? किनभने निर्वाचन आचार संहितामा कुनै अन्य प्रयोजन, प्रकाशन वा प्रसारण भएको सूचना वा सामग्रीलाई निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले तोडमोड गरी सामाजिक सञ्जालमा सेयर वा लाइक वा कमेन्ट गर्न वा गराउन नहुने उल्लेख छ। यस्तो विषयमा आयोगले कसरी नियमन गर्ला? तपाईहरुसँग चाहिँ कार्यान्वयन गर्छु भनो, तर भित्रभित्रै उल्लङ्घन गर्न उद्यत भयो भने त्यो निर्वाचन कसुर हुन्छ। निर्वाचन कसुरमा कानुन बमोजिम कारबाही गर्न आयोग तयार छ। यो कसैलाई छुट हुँदैन, कसैलाई क्षम्य हुँदैन। शुक्रबार राति 12 बजेदेखि स्थानीय तह निर्वाचनका लागि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आचार संहितामा तोकिएको सबै विषय राजनीतिक दलहरूले अनिवार्य पालना गर्नुपर्छ। यो पटक आचार संहितामा आयोगले कडाई गरेको प्रति दलहरू आयोगसँग चुनाव अगावै रुष्ट छन्। यस्तो अवस्थामा बढ्दो प्रविधिको प्रयोग र कमजोर संयन्त्रका कारण चुनाव थप भड्किलो बन्ने निश्चित छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शर्पा, काठमाडौँ। अब बाँकी समाचार। गठबन्धनको तयारीसँगै चासो र चर्चामा रहँदै आएको चितवनको भरतपुर महानगरमा माओवादी र कांग्रेस बीच वारपारको अवस्था देखिएको छ। गत निर्वाचनमा एमाले अध्यक्ष ओली र प्रचण्डका बीच पनि राजनैतिक लडाईँको थलो बनेको चितवनलाई अहिले माओवादीले प्रतिष्ठा र कांग्रेसले अधिकारको लडाईँको रूपमा लिइरहेको छ। प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष प्रचण्डले नै यो भरतपुर महानगरपालिका आफैले पाउने कार्यकर्तामाझ दाबी गरिरहेका छन्। एक रिपोर्ट। चितवन केही समय अघिसम्म एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक थलो बनेको थियो। प्रचण्डको सेखी झार्न एमाले महाधिवेशन नै चितवनमा गरेको थियो। रामको जन्मस्थानका रूपमा माडीको अयोध्यालाई चिनाउँदै राम मन्दिर निर्माणको अभियान थालेका ओलीले यस क्षेत्रलाई विशेष चासो राख्दै आएका छन् भने प्रचण्डले चितवन कुरुक्षेत्र बन्दैछ भन्ने अभिव्यक्ति नै दिएका थिए। जनता र बैरीका बीचमा लडाईँ सुरु हुन लागेको बताएका उनले यसपटक लडाईँ हिंसात्मक नभई राजनीतिक लडाईँ लडेर निरङ्कुश प्रवृत्तिलाई बढारेर फाल्ने मन भएको बताएका थिए। यो दौडधुप र रस्साकसी अहिले केही कम भए पनि अब प्रचण्डको तगारो चितवनका कांग्रेस नेता कार्यकर्ता बनेका छन्। प्रचण्डलाई उनकै क्षेत्रमा कमजोर पार्ने एमालेको रणनीतिका कारण पहिलेबाटै राजनीतिक एपिसेन्टर बन्दै आएको चितवनमा कांग्रेसले पनि प्रहार सुरु गरेको हो, जसलाई आफ्नो प्रतिष्ठाको लडाईँ मानेका प्रचण्डले एक्लै भए पनि लड्ने बताइसकेका छन्। भरतपुरलाई कांग्रेसले आफ्नो प्रतिष्ठा र अधिकारकै विषय बनाइरहँदा माओवादीले आफूले काम गरेर देखाएका कारण भरतपुर आधार क्षेत्र रहेको बताउँदै आएको छ। यही विवादका कारण रेणु दाहालले मेयरमा उठ्ने व्यक्तिगत इच्छा नभएको तर पार्टीले भने पछि नहट्ने दोहोरो अभिव्यक्ति दिँदै आएकी छन्। तर प्रचण्डले भने 6 वटा महानगरमध्ये माओवादीले लिने भरतपुर नै रहेको र त्यहाँ दाबी रहनु स्वाभाविक रहेको बताएका छन्। जिल्ला स्तरका नेताहरूको विरोधका बावजुद पनि उनले यो केन्द्रबाटै टुङ्गिने विषय भएको बताउँदै आएका छन्। अब हामीले महानगरपालिका र उपमहानगरपालिकालाई सकेसम्म केन्द्रबाट नै तालमेल गर्ने भन्ने छलफल चलिराखेको छ। अब भरतपुर चितवनमा चाहिँ हाम्रो दाबी छँदैछ। यता चितवन कांग्रेसले भने स्थानीय र संसदीय दुवैमा छोरी र बाबुलाई छोडे हामी चाहिँ के ताली बजाएर मात्रै बस्ने हो भन्ने प्रश्न गर्न थालेका छन्।
गत स्थानीय निर्वाचनमा नेकपा माओवादी केन्द्रलाई सहयोग गरेकोले यो पटक काङ्ग्रेसलाई नेतृत्वमा सहयोग गर्न उनीहरूको आग्रह छ। महानगरपालिकाको प्रमुख पदमा नेपाली काङ्ग्रेसको दाबी रहने र अन्य पदमा गठबन्धन बीचमा तालमेल गरेर जान सकिने जिल्लाका नेताहरूको भनाइ छ। यसबारे पार्टीका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा वरिष्ठ नेता र पदाधिकारीहरूलाई जानकारी गराइसकेका छन्। जिल्ला सभापति राजेश्वर खनालले त महानगरको प्रमुखमा काङ्ग्रेसलाई सहयोग नगरे परिणाम सोचेभन्दा फरक हुन सक्ने चेतावनी नै दिएका छन्। केन्द्रबाट निर्देशन गरेर कार्यकर्तालाई नियन्त्रण गर्न खोज्ने कुरा राम्रो नभएको उनको भनाइ छ। कार्यकर्तालाई निराश बनाएर गरिएको कामले गठबन्धन र नेपाली काङ्ग्रेस पार्टी नै धराशायी बन्ने खनालको भनाइ छ। हामी गठबन्धनका दलहरूको बीचको तालमेललाई नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले गरेको निर्णय अनुसार हामी आत्मसात गर्छौँ। तर चितवनको हकमा यसपटक अब हाम्रो पालो महानगरको प्रमुखमा नेपाली काङ्ग्रेसको उम्मेदवार कायम गरिदिनका लागि नेपाली काङ्ग्रेसको केन्द्रीय समिति आदरणीय शेरबहादुर देउवा र पदाधिकारी र वरिष्ठ नेताहरूलाई हामीले त्यसमा विशेष आग्रह गर्ने गरी एउटा निर्णय लियौँ। त्यही निर्णय लिएर आज हामी काठमाडौँ आएका छौँ। माओवादीको आँखाबाट हेर्ने हो भने उसका लागि एकमात्र बलियो विकल्प भरतपुर नै हो। जसपाका लागि वीरगञ्ज र विराटनगर विकल्प रहँदा एकीकृत समाजवादीका लागि पोखरा सम्भावनाका महानगर हुन्। तर काङ्ग्रेसका लागि भने बाँकी रहेको काठमाडौँ र ललितपुर महानगरमा पनि बलियो सम्भावना छ। तर राजधानीको भएका कारण काठमाडौँ नछोड्ने, शेखर कोइरालाका लागि महत्त्वपूर्ण भएका कारण विराटनगर नछोड्ने र विगत 10 वर्षदेखि रुखमा भोट हाल्न नपाएको भन्दै भरतपुर नछोड्ने खेमा अनुसारका काङ्ग्रेसका नेताहरूको भनाइ छ। अझ वीरगञ्ज पनि छोड्न नहुने त्यहाँका काङ्ग्रेस नेताहरूको मागका बीच पोखरामा भने खासै त्यस्तो देखिएको छैन। यसरी हेर्दा काङ्ग्रेसको आन्तरिक कलहकै कारण अन्य सत्ता घटक दलले टकरावको महसुस गरिरहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नेपाली काङ्ग्रेसले फागुन 29 गते सुरु गरेको घर घर जाऊ काङ्ग्रेस जिताऊ भन्ने अभियान काठमाडौँमा सकिएको छ। 1 महिने चुनावी अभियान नारामा प्रभावकारी देखिए पनि व्यवहारत प्रश्नहरूकै बीच अभियान समापन भयो। एक रिपोर्ट। गत फागुन 29 गते स्थानीय तहको निर्वाचनमा माहौल बनाउन र एमसीसी लगायतका विषयको भ्रम चिर्न सत्ता गठबन्धनको नेतृत्व गरेका नेपाली काङ्ग्रेसले घर घर जाऊ काङ्ग्रेस जिताऊ अभियानको सुरुवात गरेको थियो। 1 महिनासम्म कार्यकर्ताको बीचमा गएर एमसीसी र निर्वाचनमा पार्टी पहिलो बनाउने कार्यकर्तालाई प्रशिक्षित नै गरायो। त्यसका लागि पार्टीले केन्द्रीय प्रतिनिधि तल्लो तहसम्म खटाएको थियो। तर केन्द्रबाट घर घरसम्म पुग्छु भनेको अभियान ओडामा टोल कमिटी मात्रै गठन गरेर फर्कियो। नारामा घर घर जाउँ भने पनि काङ्ग्रेसका कुनै शीर्ष नेता जनताको घरमा चाहिँ पुगेनन्। घर घरमै पुग्न नभ्याएपछि नेताहरू पार्टी प्यालेसमा जमघट गरेर काङ्ग्रेस जिताऊ अभियानले भने पूर्णता पाएको छ। काङ्ग्रेसको अधिकांश कार्यक्रम ओडाहरूको पार्टी प्यालेसमा नै सकियो। तर अभियान भने सफल भएको काङ्ग्रेसका नेताहरूले बताइरहेका छन्। होइन, यो नेपाली काङ्ग्रेसलाई गतिशील चलायमान बनाउन र यो आसन्न स्थानीय निर्वाचन केन्द्रित भएर हरेक नेपाली काङ्ग्रेसका कार्यकर्तालाई जनतामाझ पुर्याउनको लागि घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान चाहिँ अत्यन्त सार्थक भएको छ। देशैभरि एउटा काङ्ग्रेसको पक्षमा एउटा नयाँ जनलहर, उत्साह, उमङ्ग र एकताको भाव यसले चाहिँ सिर्जना गर्न सफल भएको छ। 1 महिनासम्म चलेको अभियानमा काङ्ग्रेसलाई प्रत्येक नागरिकको घरमा पुगेर एमसीसी र आगामी चुनावमा काङ्ग्रेसलाई भोट किन भन्ने स्पष्ट पार्ने मौका थियो। तर काङ्ग्रेसले पार्टी प्यालेसमा कार्यकर्ताहरूसँगको मिष्ठान्न भोजनमै 1 महिना व्यतीत गर्यो। काङ्ग्रेसले यो अवधिमा अपेक्षाकृत काम गर्न नसकेको पार्टीका नेता स्वयं स्वीकार छन्। यो अब कार्यक्रम चाहिँ नि तपाईँको समय बित्दै जाँदा कथाले माग्दै गर्दा यो चाहिँ नि जति गर्नुपर्ने थियो त्यो चाहिँ नि नपुग भएको पनि हुनसक्छ र जति भयो त्यो अत्यन्तै धेरै भएको पनि हुनसक्छ। कतै अत्यन्तै धेरै भएको छ भने कतै अलिअलि नपुग भएको पनि हुनसक्छ। कम्युनिस्टहरू फुटेको अवस्थामा जनतालाई आफूतिर आकर्षित गर्ने मौका गुमाएको काङ्ग्रेसका हरेक स्थानीय तहमा उम्मेद्वारका आकांक्षी उल्लेख्य छन्। काङ्ग्रेसले कस्ता व्यक्ति वा केका आधारमा चुनावका लागि उम्मेद्वार छनौट गर्छ भन्ने पनि अन्यल नै छ। यस्तोमा विगतका दिनहरूमा शीर्ष नेताका निकट व्यक्तिलाई उम्मेद्वार बनाउने परिपाटीको अन्त्य गरी पार्टीमा अविचलित भई निरन्तर योगदान दिनेलाई उम्मेद्वारमा उठाउने नेताको तयारी रहेको छ। साथीहरूको पार्टीप्रतिको प्रतिबद्धता एउटा प्रमुख कुरा हुन सक्छ
र त्यसपछि उसले पार्टीप्रति निरन्तर रूपमा योगदान गरेको छ कि छैन, निरन्तर रूपमा लागेको छ कि छैन त्यो पनि हेरिन्छ। र त्यसपछि यो उसको प्रतिबद्धता, उसको निरन्तरता र उसले पहिला पनि धेरै चुनाव भएको थियो नि, त्यसमा त्यो उम्मेदवारले धैर्यता गुमाएको छ कि छैन, पहिला आफूले टिकट पाउँदा ठिक अरूले पाउँदा बेठिक भनेर हिँडेको छ कि छैन, उसको धैर्यता छ कि छैन, र कार्यकर्तामा काङ्ग्रेसको जुन उम्मेदवार बन्छ त्यो उम्मेदवारभित्रै लोकतान्त्रिक चरित्र छ कि छैन, त्यो सबै कुराको मूल्याङ्कन गरेर हामीले झन् टिकट दिन्छौँ। काङ्ग्रेसका नेताहरूले 1 महिने यो अभियान सफल भएको बाहिरी समीक्षा गरे पनि उनीहरूको अन्तर्मनले बोलाइ र गराइको तालमेल नमिलेको निचोड पक्कै निकालेका छन्। एकातिर गठबन्धनको अन्योलता र अर्कोतिर कार्यकर्ता परिचालनमा चुकेका कारण काङ्ग्रेसको नीति र व्यवहारमा असमञ्जस्यता देखिएको हो। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। करिब 9 महिना अघि सरकार परिवर्तन हुँदा शासकको प्रवृत्ति र सुशासन फर्कने जनताको आश थियो, किनकि एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकारलाई गलत साबित गर्दै 5 दलको सरकार बनेको थियो। तर जनताको आशामा तुषारापात गर्दै सरकार ओलीकै बाटोमा अघि बढेपछि आशा समेत निराशामा बदलिएको छ। एक रिपोर्ट। एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यक्तिवादी चिन्तनलाई तोडिलो प्रहार गरेर झाँकको झार्न सफल भएका 5 दल अहिले सरकारमा छन्। तर ओली भन्दा हामी फरक हौं भन्दै सरकार सम्हालेका उनीहरू अन्ततः झनै गुज्रेको निस्केपछि जनता पनि छक्क परेका छन्। एक समय थियो सत्ताको राजकाजमा हालीमुहाली चलाएका ओलीले देश, राजनीति र प्रणालीलाई नमिठो मजाक बनाएका थिए। राष्ट्रपति, सभामुख, प्रदेश प्रमुख, निर्वाचन आयोग, अख्तियारदेखि अदालत जस्ता संस्था लोकतन्त्रका खम्बा हुन्, तर ओलीको पालामा तिनको हविगत कन्त बिजोग बन्यो। संविधान नै छायामा राखेर गरेका नियुक्ति मन्त्रीका अनुहार इज्जत र योग्यता झनै दयनीय थियो। त्यही अवस्थाबाट मुलुकलाई पार लगाउँछौं भन्दै करिब 9 महिना अघि 5 दलीय सत्ता गठबन्धनको नेतृत्व गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बनेका थिए। तर आम जनताका लागि ओली र देउबा रत्ति पनि फरक देखिएको छैन। बरु ओली भन्दा गठबन्धन झनै घातक साबित हुन खोजिरहेको छ र उनै ओली बाहिर बसेर अहिले कटाक्ष गरिरहेका छन्। नातावाद कृपावादको बारेमा यत्रो बहस चलिरहेको छ देशमा। नातावाद कृपावाद भो, चाक्ली भो, क्रान्तिकारी हुँ भन्नेले त आफन्त बाहेक कोही नियुक्तै गर्दैनन् भन्ने सधैँ थियो। हिजो पुष्पकमलका भाइ, पुष्पकमल दाहालका भाइ नारायण कमल दाहाल एउटा अच्छा खासा गुरिल्ला हुनुहुन्थ्यो। हिजो उहाँलाई राजदूत नियुक्त गरे राष्ट्रिय सभामा राष्ट्रपतिबाट नियुक्त गर्ने कोटा, त्यसमा उहाँलाई राष्ट्रिय सभामा लग्यो। एमाले अध्यक्ष ओलीले गैर सांसदलाई मन्त्री बनाएका थिए। सर्वोच्चले गलत गरेको भन्दै पद खोसिदियो। प्रधानमन्त्री शेरबहादुर देउबाले पनि असोज 22 मा पहिलो पटक गैर सांसदलाई मन्त्री बनाए। विरोध भएपछि आपूर्ति मन्त्री बनेका गजेन्द्र हमालले 24 घण्टामै राजीनामा दिए। बिहिबार फेरि दोस्रो पटक देउबाले गैर सांसदलाई मन्त्री बनाएका छन्। ओलीको पालामा गैर सांसदलाई पटक पटक मन्त्री बनाउन पाइँदैन भनेर बहस गरेका अधिवक्ता गोविन्द बन्दीलाई उठाएर कानुन मन्त्रीको कुर्सीमा बसाइदिएका छन्, किनकि उनले प्रतिनिधि सभा विघटनदेखि एमसीसीको व्याख्यात्मक घोषणासम्म देउबालाई सघाएका थिए। उस्तै विवादास्पद नियुक्ति देउबाले नेपाल टेलिकममा पनि गरेका छन्। स्वार्थ समूहको घेरामा बसेर विवादास्पद काम गर्दै आएका सुनिल पौडेललाई प्रबन्ध निर्देशक बनाएका छन्। रिक्त 20 मुलुकको राजदूतमा कूटनीतिक विज्ञता भएका होइन। प्रचण्डका नातेदार माधव नेपाल र पम्पा भुसालका ज्वाइँ हुँदै आफ्नै चाकटीबाज र दलका कार्यकर्ता भर्ना गरेका छन्। अर्थतन्त्र सङ्कटग्रस्त बनेका बेला शुक्रबार मात्रै राष्ट्र ब्याङ्कका गभर्नरलाई निलम्बित गरिएको छ। शङ्कास्पद 40 करोड बचाउन अर्थमन्त्री जनार्दन शर्माले गरेको लिखित निर्देशनको सूचना तुहाएको आरोप लगाएर गभर्नरमाथि छानबिन भइरहेको छ। आर्थिक अवस्था नाजुक रहेकै बेला कमजोरी लुकाउन सरकारले गरेको कारबाही अनुचित मात्रै होइन, झनै सङ्कट निम्त्याउने खालको छ। अहिलेको बजेट कसले ल्याएको बजेट हो? यो जनार्दन शर्मा र अहिलेको सरकारले ल्याएको बजेट त होइन।
यो बजेट त चाहिँ के भन्दाखेरि पूर्ववत सरकारले ल्याएको बजेट नै हो। ओली सरकारको पालामा आएको बजेट हो। हामीले नयाँ बजेट हामीले चाहिँ पस्कन पाएका छैनौँ। हामी जेठ 15 गते पस्काउँछौँ हामी नयाँ बजेट। त्यसपछि जनताका अधिकारहरू कसरी स्थापित गर्छौँ, नीति र कार्यक्रमहरू हामीले ल्याउँछौँ, कसरी जनताप्रति मुखरित हुन्छौँ, तपाईँले हेर्नुहोस् न त्यहाँ। ओली र आफूलाई एकै हुन्न भनिदिन आग्रह गरिरहने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत सत्ता गठबन्धनको सरकार बन्नुको फाइदा लिइरहेका छन्। छोरी जुवाई बुहारी हुँदै राज्यको सुख सुविधामा भाइ नारायण प्रसाद दाहाललाई पनि पुर्याएका छन्। शुक्रबार मात्रै राष्ट्रिय सभाको रिक्त एक पदमा प्रचण्डले भाइलाई मनोनित गरेका हुन्। 49 सांसद रहेको पार्टीका अध्यक्षले परिवारलाई मात्रै देख्ने भएपछि माओवादीमा दाहाल तन्त्रको चर्चा चलिरहन्छ। विगतमा जे कुरालाई लिएर उनीहरू तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताबाट निकालेका थिए, अहिले त्यही कर्म गरिरहेका छन्। तर उनीहरूलाई रत्तीभर पश्चाताप छैन। बरु जनताले यस्ता शासकलाई पटक पटक सत्तामा पुर्याएको प्रति पश्चाताप गर्नुपर्ने भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष भिके थापा, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको पक्षमा जनलहर नै आउन थालेको बताउनु भएको छ। अध्यक्ष नेपालले जनताले आफ्नो पार्टीको चुनाव चिन्ह कलम पनि भन्न थालेको दावी गर्नुभयो। आज काठमाडौँमा आयोजित पार्टीको जनसभामा उहाँले गफाडीहरूले गफ गर्दै जाने उल्लेख गर्दै आफूहरूले भने देश र जनताको पक्षमा काम गरेर देखाउने बताउनु भयो। हाम्रो पार्टीको भविष्य छ, यही पार्टीको भविष्य छ। गफाडीहरूको कुनै काम छैन। गफाडीलाई गफ गर्न दिनुहोस्, अरूको अपमान गर्न दिनुहोस्, हामी काम गरेर देखाउँ। अध्यक्ष नेपालले बिना कामको भ्यू टावर र गेट बनाउने नाममा अर्बौं बजेट खर्च स्थानीय तहमा भइरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्य पार्टीलाई ढग भनेकोमा आपत्ति जनाउनु भएको छ। ओलीले केही दिन अघि आफ्नो पार्टीलाई क्विन्टल र अन्य पार्टीलाई ढग भनेको उल्लेख गर्दै नेता खनालले आफ्नो पार्टी 10औं टनको बनिरहेको दावी समेत गर्नुभयो। आज पार्टीको काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले आफ्नो पार्टी 10औं टनको बन्दै गएको कुरा हेर्न जिल्ला जिल्लामा जान पनि ओलीलाई चुनौती दिनुभयो। उनको पार्टी चाहिँ क्विन्टल र हामीहरू चाहिँ ठग, उनले यसो भनेछन्। तर म यही प्राङ्गणमा पनि केपी ओलीलाई निम्त्याउन चाहन्छौँ। केपी ओलीजी, तपाईँको पार्टी ठग हो कि तपाईँको पार्टी चाहिने क्विन्टल हो कि अथवा नेकपा एकीकृत समाजवादी चाहिँ टन हो? यहाँहरू हेर्नुहोस्, प्रत्येक जिल्लामा गएर हेर्नुहोस्। अब हरेक जिल्लामा नेकपा एकीकृत समाजवादी टन मात्रै होइन 10औं टनको पार्टी बन्दैछ। नेता खनालले घर घरमा गएर गठबन्धन र पार्टीको पक्षमा निर्वाचनको प्रचार प्रसार गर्न पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्नुभएको छ। रामनवमीका अवसरमा भोलि सरकारले सार्वजनिक बिदा दिने भएको छ। गृह मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार भोलि रामनवमीका अवसरमा नेपाल अधिराज्य भरका सबै सरकारी कार्यालय, सार्वजनिक निकायमा सार्वजनिक बिदा हुने जनाइएको छ। रामनवमीका अवसरमा बिदा दिने निर्णय गएको 24 गते नै बसेको मन्त्री परिषदको बैठकले गरेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको खुम्बु पासाङ लमो गाउँपालिकामा बौद्ध धर्म अध्ययनका लागि विद्यालय सञ्चालन गरिएको छ। बौद्ध धर्मदर्शन अध्ययन सहितको अध्यापनका लागि खुम्बु पासाङ लमो गाउँपालिकाले वडा नम्बर 3 मा मञ्जुश्री आधारभूत विद्यालय सञ्चालनमा ल्याएको हो। एक रिपोर्ट। बौद्ध धर्मदर्शन अध्ययनका लागि सोलुखुम्बुको खुम्बु पासाङ लम्बु गाउँपालिकाले वडा नम्बर 3 मा मञ्जुश्री आधारभूत विद्यालय सञ्चालन गरिरहेको छ। यस विद्यालयमा बौद्ध धर्मदर्शनबारे विषय अध्ययनका लागि अनिवार्य गरिएको छ। औपचारिक अध्ययनका सिलसिलामा अन्य विद्यालयमा रहेका सबै विषयहरू पढाइ हुने र बौद्ध धर्म दर्शनको अध्ययनका लागि एउटा विषय समावेश गरिएको हो। 3 वर्षदेखि यो विद्यालय सञ्चालनमा छ।
हाल यस विद्यालयमा 3 जना शिक्षकले 24 जना बालबालिकाहरू अध्यापन गराइरहेका छन्। सुरुमा भर्ना भएका बालबालिकाहरू हाल कक्षा 2 मा अध्ययन गरिरहेका छन्। उक्त विद्यालयमा गाउँपालिकाभित्र स्थायी बसोबास गरिरहेका अभिभावकले मात्रै आफ्ना बालबालिकालाई पढाउन पाउँछन्। संघीय संरचना सहित स्थानीय तहको विकास भई जनप्रतिनिधि चयन भएपछि अधिकांश स्थानीय तहको ऐच्छिक विषय पाठ्यक्रममा समावेश गरेका छन्। बुद्धको जन्मभूमि नेपालमा बौद्ध धर्म संस्कृतिको लोप हुन नदिन विद्यालय तहमै यसबारे शिक्षा प्रदान गर्न जरुरी रहेकाले विशेष विद्यालयको अवधारणा अघि बढाइएको हो। विभिन्न गाउँहरूमा गुम्बाहरू छन्, विभिन्न ठाउँहरूमा अब एकदम पुरानो पुरातात्विक महत्त्व बोकेको गुम्बाहरू छन्। त्यो गुम्बाहरूमा नि बौद्ध दर्शनको विषयमा अध्ययन हुन्छ, तर त्यहाँ चाहिँ अलिकति अब पुरानो शैलीको अलिकति पुरानै तरिकाले हुन्छ। यसलाई हामीले अलिकति आधुनिकीकरण गरेका हौँ। यसलाई यो विभिन्न ठाउँहरूमा विभिन्न गुम्बाहरूमा पढाउने जुन पुरानो तरिकाले हामीले एक ठाउँ ल्याएर अब यसलाई चाहिँ हामीले सरकारी मान्यता प्राप्त एकाडेमिक हिसाबले अगाडि बढाउन लागि गरेका हौँ। अध्यापनका लागि बौद्ध धर्म दर्शनबारे शेर्पा भाषा र सम्बोटा भाषा लिपिमा पाठ्य पुस्तकहरू प्रकाशन गरिएको छ। सो लिपिमा अतिरिक्त विषय मात्रै अध्यापन गराउने र अन्य विषयहरू अंग्रेजी तथा नेपाली भाषामा अध्यापन गराउने गरिएको छ। सरकारी मान्यता प्राप्त शिक्षा हुने गरी सो विद्यालय सञ्चालन गरिएको जनप्रतिनिधिहरूको भनाइ छ। राङडोक गुम्बा परिसरमा निर्माण गरिएको उक्त विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई सो गुम्बाको पनि स्नेह मिल्ने गरेको छ। सबै सरकारी गभर्मेन्ट स्कुलकै नै सब्जेक्टहरूलाई राखेको छु। इङ्ग्लिसको विषय नै सबै इङ्ग्लिस मिडियम भने जेबिडी भन्ने बुक चलाइरहेको छु। त्यसमा प्लस मेरो भाषा चाहिँ मैले ऐच्छिक शिक्षाको उसमा चाहिँ म आफ्नै भाषालाई हाम्रो बौद्धको भाषालाई राखेको छु, बुद्धिस्टको भाषालाई। हजुर, यसलाई चाहिँ मातृभाषा पनि भन्ने चिन्ने गर्नुहुन्छ। हामीले त्यही विषय चाहिँ पढाउने गरेको छु। हजुर, विद्यालयको पुरै संरचना गाउँपालिकाले नै निर्माण गरेको हो। गाउँपालिकाले विद्यालय तथा आवासका लागि 90 लाख रुपियाँ खर्च गरेर 2 वर्ष अघि एक भवन बनाएको थियो। यस वर्ष भान्साघर र डाइनिङ 30 लाख रुपियाँ खर्चेर बनाइएको छ। खेल मैदान सम्याउनदेखि भौतिक संरचनाका लागि कुल 1 करोड 62 लाख रुपियाँ खर्च भएको छ। इस्टिमेटेड कस्ट चाहिँ हाम्रो 1 करोड हो र या खर्च चाहिँ हाम्रो त्यसमा 10% चाहिँ हाम्रो जनसन्धान हुन्छ र 90 लाख चाहिँ हाम्रो खर्च भएको हो। विद्यार्थी र शिक्षकहरूको आवास तथा खाना पनि गाउँपालिकाले नै व्यवस्थापन गरिरहेको छ। अहिलेसम्म सोका लागि 89 लाख रुपियाँ खर्च भएको गाउँपालिकाले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायतले पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका 2 छोरीलाई प्रतिबन्धकको सूचीमा राखेको छ। रुसले युक्रेनमाथि हमला गरेपछि बेलायतले पनि पुटिनका 2 छोरीलाई प्रतिबन्धकको सूचीमा राखेको हो। बेलायतले पुटिनका छोरीहरूको सम्पत्ति रोका गर्ने घोषणा समेत गरेको छ। यसअघि पनि अमेरिकाले पुटिनका छोरीहरूलाई प्रतिबन्ध सूचीमा राखेको थियो। युक्रेनमा हमला सुरु गरेपछि बेलायत लगायत पश्चिमा देशहरूले रुसमाथि प्रतिबन्ध लगाउँदै आएका छन्। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेट अन्तर्गत आज भएको पहिलो खेलमा हैदराबादले जित हात पारेको छ। चेन्नई सुपर किङ्सलाई 8 विकेटले पराजित गर्दै हैदराबादले जित हात पारेको हो। यस्तै आज हुने अर्को खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुनेछ। बेङ्गलोर र मुम्बई बीचको खेल अब केही बेरमा सुरु हुँदैछ। अब मौसम सम्बन्धी जानकारी।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। देश आर्थिक सङ्कटमा फसिरहेका बेला गभर्नरलाई नै निलम्बनमा पारिएपछि सरकारको चौतर्फी आलोचना। सरकारले आफ्नो असफलता गभर्नरमा पोखेर निर्लज्जता प्रकट गरेको ओलीको आरोप। प्रविधिको विकाससँगै निर्वाचनको प्रचार शैलीमा परिवर्तन, मतदाता आकर्षित गर्न दलहरूको होडबाजी, कानुनी कमजोरीले प्रचार शैली थप अनियन्त्रित हुने डर। राजनीतिक नेतृत्वमा चुनावी सरगर्मी तीव्र, चुनावी माहौल बनाउन शीर्ष नेतृत्व नै देश दौडाहामा। आफ्नो पार्टीको पक्षमा जनलहर आउने माधव नेपालको दाबी। युक्रेनसँगको युद्धका कारण रुस विरुद्ध पश्चिमा शक्ति राष्ट्र एक हुँदै बेलायतले पनि पुटिनका दुई छोरीलाई प्रतिबन्ध लगायो, सम्पत्ति समेत रोक्का। र आइपिएल T20 क्रिकेटमा हैदराबादले चेन्नईलाई 8 विकेटले हरायो। बेङ्गलोर र मुम्बई बीच पनि आजै प्रतिस्पर्धा हुँदै। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। नेपाल भारत मैत्री हस्पिटल एन्ड नेपाल चेस सेन्टर, मित्र पार्क चाबेहिल, कनेक्टिङ पिपल थ्रु हेल्थ। आफ्नो नयाँ जीवनको सुरुवातको दिशा तपाईँ रोज्नुहोस्, त्यो बाटो हिँड्न हामी मद्दत गर्नेछौँ।